बिल्डिङ मटेरियलको फर्स्ट लेक्चरमा फर्स्ट इयर सेकेन्ड सेमका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ। बिल्डिङ मटेरियल चाहिँ एउटा यस्तो कोर्स हो जसमा चाहिँ तिमीहरूले कुनै पनि कन्स्ट्रक्सन फेजमा युज हुने कुनै पनि बिल्डिङ मटेरियलहरूको बारेमा हामीले यो कोर्समा हामीले डिस्कसन गर्छौँ होइन। मेनली भनेको कस्तो खालको मटेरियल हो, त्यो कस्तो कस्तो किसिमको हुन्छ, कसरी प्रयोग गर्ने, के हुन्छ त्यसको स्ट्रेन्थ के हुन्छ, विकनेस के हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले नर्मल्ली यो कोर्समा चाहिँ हामीले डिस्कस गर्छौँ होइन। आजको अब तिमीहरूको फर्स्ट लेक्चर भएको हुनाले गर्दाखेरि जस म चाहिँ तिमीहरूलाई एउटा स्लाइडबाट यसरी पढाउँछु, प्लस एउटा नोट पनि प्रोभाइड गर्छु तिमीहरूलाई पिडिएफ फर्मेटमा। त्यो नोट चाहिँ तिमीहरूले आफैले बनाउने, नोटहरूमा कति कुरा इन्कम्प्लिट अथवा छोडेको पनि हुनुहुन्छ, त्यो कुरा चाहिँ तिमीहरूले आफै रिसर्च गरेर कम्प्लिट गर्नुपर्ने हुन्छ है। अनि नोटको मात्रै विश्वास नगर, ताकि मैले पनि स्लाइडमा जे भन्छु त्यो कुरालाई पनि ख्याल गरेर नोटमा एडिसनल तिमीले थप्नुपर्ने हुन्छ है। भन्नु मतलब तिमीले नोट र मेरो यो भिडियो चाहिँ साइड बाई साइड हेऱ्यौ भने धेरै सजिलो हुन्छ है त। ल आजको क्लास ढिला नगरिकन होइन, आज तिमीहरूको फर्स्ट लेक्चरमा जाउँ है, फर्स्ट च्याप्टरमा जाउँ। फर्स्ट च्याप्टर चाहिँ के छ भने तिम्रो स्टोन्स हो, ढुङ्गा पनि एउटा हाम्रो बिल्डिङ मटेरियल हो। यो तिमीहरूले जहाँ पनि प्रयोग भएको देख्न सक्छौ होइन, यो तिमीहरूलाई भन्नै पर्दैन होइन। जस फर्स्ट हेरौँ है त। अब स्टोन्स आर द वान अफ द मोस्ट ओल्डेस्ट बिल्डिङ मटेरियल युज होइन। यो भनेको सबसे पुरानो परापूर्वकालदेखि युज भएको बिल्डिङ मटेरियल हो होइन। अब हाम्रो पुरानो स्ट्रक्चरहरू, एकदम फेमस स्ट्रक्चरहरू जस्तै ताजमहल भयो, ग्रेट वाल अफ चाइना भयो, अथवा पहिलाको हाम्रो धराराई भनौँ होइन, त्यस्तो स्ट्रक्चरहरू, धेरैवटा मन्दिरहरू चाहिँ के भएको छ, हाम्रो ओल्ड स्टोन स्ट्रक्चर्सहरू बनेको छ होइन। अनि अब स्टोन्स हाम्रो ढुङ्गा भनेको चाहिँ के हुन्छ, हाम्रो एकदम इजिली अभाइलेबल, धेरै सजिलो तरिकाले पाउने भएको र यो एउटा बिल्डिङ मटेरियलको रूपमा प्रयोग गर्न सकिन्छ नै। यो भनेको अब फ्लोरमा, वालमा, रुफमा जता पनि युज गर्न सकिन्छ होइन। अनि अब हामीले ढुङ्गा नै किन प्रयोग गर्ने त, ढुङ्गामा त्यस्तो विशेषता के छ त भन्ने कुरामा चाहिँ होइन। अब ढुङ्गा भनेको कस्टको कुरा आउँछ। ढुङ्गा भनेको एउटा हाम्रो एकदम कस्ट फ्रेन्डली छ होइन, एकदम सस्तैमा हामीले एकदम ड्युरेबल बिल्डिङ मटेरियल पाउँछौँ। अर्को भनेको एभाइबिलिटी, यो भनेको हाम्रो जहाँ पनि अभाइलेबल हुन्छ, नर्मल्ली चाहिँ धेरै ठाउँमा अभाइलेबल हुन्छ है, जसले गर्दाखेरि चाहिँ पाइन्छ कि पाइँदैन भन्ने कुरामा पनि समस्या भएन। 3 नम्बरमा भनेको चाहिँ के हो, फ्यासन भयो। फ्यासन भनेको के छ भन्दाखेरि तिम्रो बिल्डिङ स्टोनले चाहिँ तिम्रो जस्तो खालको फिनिसिङ गर्छु भन्न पनि मिल्छ। तिम्रो नर्मल्ली गाउँघरमा एउटा सिम्पल खालको घर बनाउँछु भने नि मिल्यो, नत्र भने तिम्रो आरसिसी स्ट्रक्चरमा पनि इट्टाको सट्टा तिमीले ढुङ्गाको वाल लाउन पनि मिल्छ होइन। प्लस तिमीले बाहिरको स्टोन क्ल्याडिङ भन्छ होइन, ढुङ्गाको बाहिरबाट प्लास्टरको सट्टा ढुङ्गा लाएर चाहिँ फिनिसिङ गरेको पनि देखेको हुनसक्छौ, तिमी देखेको छौ होला। अनि अर्को भनेको चाहिँ अर्नामेन्टल भ्यालु भनेको तिम्रो मार्बल, टाइल र यो बाथरुमतिर युज हुने सबै के हो, यो सबै ढुङ्गाको प्रोडक्ट्सहरू है। मार्बल भनेको पनि एउटा ढुङ्गा नै हो। यसको अर्नामेन्टल भ्यालु पनि हुन्छ। भन्नु मतलब फ्यासन र अर्नामेन्टल भ्यालु भनेको अब करस्पोन्डिङ भएका यो मार्बलहरूले चाहिँ त्यसलाई देखाउँछ होइन। अर्को भनेको ड्युरेबल हुने भयो। ड्युरेबल भनेको त लङ टाइम हो नि त, तिमीले एकचोटि बनाइसकेपछि तिम्रो त्यो त पुस्तासम्म पुग्छ नि त। जसले गर्दाखेरि चाहिँ स्टोन भनेको चाहिँ एउटा वान अफ द मोस्ट युज्ड बिल्डिङ मेटेरियल्स होइन, बिल्डिङ मेटेरियल पनि हुन्छ। अब यसले भनेको चाहिँ यही 5वटा रिजन चाहिँ स्टोन चाहिँ हामीले बिल्डिङ मेटेरियलको रूपमा युज गर्नको लागि चाहिँ एउटा पिलर जस्तो हो कि, यिनीहरूले गर्दाखेरि चाहिँ स्टोन युज गरिन्छ है त। अब हाम्रो ढुङ्गा कहाँ प्रयोग गरिन्छ त है, सिम्पल रूपमा भन्नुपर्दा तिमीहरूलाई पनि अब धेरै कुरा थाहा छ यो बारेमा होइन। मैले फर्मेलिटीको रूपमा पनि मात्र तिमीहरूलाई भनेको छु होइन। स्टोन्स कहाँ प्रयोग हुन्छ भन्ने कुरा तिमीहरूलाई सबै थाहा छ। एउटा भनेको चाहिँ हाम्रो घरको जगमा, वालमा होइन, कलमतिर पनि युज हुन्छ है। अब अर्को भनेको फ्लोरिङ, हाम्रो भुइँमा पेभमेन्टहरू गर्नलाई पनि युज हुन्छ। अर्को भनेको छतमा भन्नु त अब छाना बनाउन पनि हाम्रो स्लेट भन्ने ढुङ्गा गाउँघरतिर तिमीहरूले छाना बनाएको पनि देख्छौ होइन। अब फेस वर्क लाइक अफ द बिल्डिङ लाइक मार्बलहरू त लगाएको देखेको छ भुइँमा, वालमा फेस वर्क गर्ने काम बाथरुमतिर होइन, त्यो पनि युज हुन्छ। अर्को भनेको पेभिङ अफ रोड छाप्नलाई क्या, सोलिङ गर्नलाई।
सोलिङ गर्नलाई फुटपाथहरूतिर बनाउनको लागि पनि सोलिङ गरेको जस्तो ढुङ्गाको चिटिक्क परेको बनाएको हुन्छ नि, त्यो पनि के हो तिम्रो ढुङ्गाकै प्रयोग हो। अर्को भनेको तिम्रो के हुन्छ, मेन भनेको तिम्रो रोड बनाउने बेलामा सबै गिट्टीहरू हाल्छ नि, सब बेसहरू हाल्छ होइन, त्यो पनि के हो तिमीहरूको ढुङ्गाको एउटा एक्सटेन्सिभ प्रयोग हो है। अनि अर्को भनेको चाहिँ एक्सटेन्सिभली प्रयोग हुने भनेको कङ्क्रिटिङमा तिमीहरूले के हाल्छौ, एग्रिगेट हाल्छौ अथवा गिटी हाल्छौ, त्यो पनि के हो एउटा ढुङ्गै हो है। हो त्यही भएर युज अफ स्टोन भनेको चाहिँ एकदम एक्सटेन्सिभ छ है कन्स्ट्रक्सन मटेरियलमा है। तर अब तिमीले त्यो जुन कङ्क्रिटिङमा प्रयोग गर्ने गिटी छ नि, त्यो गिटी भन्नेलाई चाहिँ एग्रिगेट भन्छ होइन। त्यो एग्रिगेटको बारेमा चाहिँ तिमीले पछि अझ डिटेलमा पढ्छौ होइन। अहिले जे होस् यही हो, यो पनि एउटा युज हो भन्ने बुझिराख है। अब क्लासिफिकेसन अफ रक होइन, रक भनेको कति किसिमको हुन्छ त होइन। पहिलो भनेको चाहिँ बेस्ड अफ फर्मेसन अर जियोलोजिकल क्लासिफिकेसन, जियोलोजिकल्ली क्लासिफाई गर्नु पर्दाखेरि चाहिँ यो 3 किसिमको हुन्छ। एउटा भनेको चाहिँ इग्निसियस रक, सेडिमेन्ट्री रक र मेटामोर्फिक रक है। अब सबसे सुरुमा पढौँ इग्नियस रक भनेको चाहिँ के हो भन्दाखेरि जब तिमीहरूको भोल्क्यानो इरप्सन हुन्छ, अनि भोल्क्यानो इरप्सन भइसकेपछि जब म्याग्मा लाभाहरू निस्किन्छ नि, हो त्यो लाभा निस्किसकेपछि जब त्यो अब भोल्क्यानो इरप्सन बन्द हुन्छ अनि त्यो म्याग्माहरू चाहिँ सोलिडिफिकेसन हुन्छ नि, जब तिनीहरू सोलिड हुन्छ नि, हो त्योबाट फर्म हुने रकलाई चाहिँ के भन्छौँ हामी, इग्नियस रक भन्छौँ है। यो भनेको चाहिँ एकदम स्ट्रङ हुन्छ, ड्युरेबल हुन्छ है, एकदम ड्युरेबल हुन्छ। यसको एक्जाम्पल भनेको चाहिँ एउटा ग्रेनाइट बेसल्ट ट्र्याप भनेर भन्छ है। यिनी ट्र्यापहरू चाहिँ यसको एक्जाम्पल हो। मतलब यो भनेको चाहिँ लाभाको कुलिङ अथवा सोलिडिफिकेसनले बन्ने रकलाई चाहिँ के भन्छ हामी, इग्नियस रक भन्छौँ है। यहाँ इग्नियस रकहरूको एउटा एक्जाम्पलहरू छ है। यहाँनिर बेसल्ट, डियोराइट, ग्रेनाइट, अब्सिडियन, पेग्माटाइट। अब यिनीहरू भनेको तिमीहरूले आफै हेर्न पनि सक्छौ होइन, यो तिमीहरूले आफै रिसर्च गर्दा पनि भयो। यो भनेको चाहिँ तिम्रो के भयो, इग्नियस रक भयो है। अर्को भनेको के छ, सेडिमेन्ट्री रक। अब सेडिमेन्ट्री रक भनेको चाहिँ के हो भन्दाखेरि तिमीले कुनै पनि वेदरिङ एक्सन जस्तै हावाले, पानीले, चिसो तातोले गर्दाखेरि के हुन्छ, तिम्रो पहिल्यै भएको रकहरू चाहिँ के हुन्छ, डिसइन्टिग्रेट हुन थाल्छ क्या। डिसइन्टिग्रेट भन्नु मतलब सानो सानो टुक्राहरू हुन थाल्छ। हो त्यस्तो सानो सानो टुक्रा हुँदै डिसइन्टिग्रेट हुँदै गरेको माटो चाहिँ के हुन्छ, तिम्रो पानीले बगाउँछ, हावाले उडाएर लगेर के गर्छ, कुनै ठाउँमा लगेर डिपोजिट गरिदिन्छ। अथवा वेदरिङ एक्सनले बनेको जुन पार्टिकल्सहरू छ नि, त्यो पार्टिकल्सहरू चाहिँ पानीले हावाले बगाएर लान्छ, जस्तै माटो बगाएर लान्छ। अनि के हुन्छ, तिम्रो कुनै न कुनै ठाउँमा लगेर डिपोजिट गरिदिन्छ, एक ठाउँमा थुपारिदिन्छ, जस्तै रिभरमा थुपारिदिन्छ भनौँ, ओसन फ्लोरमा थुपारिदिन्छ भनौँ है। थुपार्दै गर्छ। त्यसपछि के हुन्छ, एक माथि अर्को खप्टिँदै जान्छ, अर्को माथि अर्को खप्टिँदै, त्यसरी वर्षौँसम्म मिलियन्स अफ इयर्ससम्म तिमीले के हुन्छ, डिपोजिट हुँदै गएपछि के हुन्छ तिम्रो, हो त्यसरी डिपोजिट भएको माथिको आफ्नै लोडले गर्दाखेरि थिचिँदै जान्छ नि त। हो त्यो ओभरबर्डन, एक इनर्मस ओभरबर्डन प्रेसरले गर्दाखेरि चाहिँ मिलियन इयर्ससम्म इनर्मस ओभरबर्डन प्रेसरले गर्दाखेरि चाहिँ के हुन्छ, तिम्रो सेडिमेन्ट्री रक्स भन्छ है। भन्नुको मतलब यो भनेको चाहिँ के रहेछ भन्दाखेरि कुनै पनि खोलाले बगाउँछ, हावाहरूले बगाएर अब यो माटोहरूलाई चाहिँ डिपोजिट गराउँछ नि, हो त्यो डिपोजिट आज अलिकति डिपोजिट हुन्छ, भोलि अलिकति डिपोजिट हुन्छ, पर्सि अलिकति डिपोजिट हुन्छ, हो त्यसरी डिपोजिट हुँदै मिलियन्स अफ इयर्ससम्म डिपोजिट भएपछि के हुन्छ, आफ्नै वेटले त्यसलाई थिच्छ, ओभरबर्डन प्रेसरले थिच्छ होइन। अनि जसले गर्दाखेरि चाहिँ त्यो भनेको के हुन्छ, थिचेको कारणले गर्दाखेरि चाहिँ त्यो के हुन्छ, सेडिमेन्ट्री रक्स भन्छ है। यो भनेको चाहिँ एकदम सफ्ट नेचरको हुन्छ है। यो भनेको चाहिँ चुन ढुङ्गा भन्छ, लाइमस्टोन, मडस्टोन, स्यान्डस्टोनहरू भनेको चाहिँ यो सेडिमेन्ट्री रक्सको एउटा एक्जाम्पल हो है। यहाँ त यो भनेको चाहिँ सेडिमेन्ट्री रक्सको एक्जाम्पल हो है फोटो। त्यस पछाडि अब हामी जाउँ मेटामोर्फिक रकमा है। अब हामीले अगाडि नै डिस्कस गरेको के छ, हाम्रो सेडिमेन्ट्री रक र मेटामोर्फिक रक छ होइन। अब यदि सेडिमेन्ट्री रक र मेटामोर्फिक रकमै तिम्रो केमिकल कम्पोजिसन चेन्ज भयो होइन, अथवा त्यसको टेक्सचरहरू चेन्ज भयो भने प्रेसरले गर्दा, टेम्परेचरले गर्दा, जेले गर्दा पनि त्यो इग्नियस रक र सेडिमेन्ट्री रक चाहिँ चेन्ज हुनसक्छ कि। हो त्यो चेन्ज भएर चाहिँ के भन्छ त्यसलाई, त्यो चाहिँ के भन्छ,
मेटामोर्फिक रक भन्छ क्या। केले गर्दाखेरि भन्दाखेरि केमिकल कम्पोजिसनले गर्दा पनि हुन्छ, चेन्ज इन टेक्सचरले गर्दा पनि हुन्छ, हाई प्रेसर हाई टेम्परेचरले गर्दाखेरि चाहिँ केमिकल कम्पोजिसन चेन्ज भएर चाहिँ के हुन्छ मेटामोर्फिक रक भन्छ है। एकचोटि फेरि भन्न चाहेँ, मेटामोर्फिक रक भनेको चाहिँ कुनै पनि सेडिमेन्ट्री रक अथवा इग्नियस रकलाई चाहिँ हाई टेम्परेचर र हाई प्रेसरले गर्दाखेरि त्यसको केमिकल कम्पोजिसन र टेक्सचर चेन्ज हुन्छ। टेक्सचर चेन्ज भयो भने चाहिँ त्यो चाहिँ मेटामोर्फिक रक भन्छ है। त्यसलाई त्यो प्रोसेसलाई चाहिँ के भन्छ मेटामोर्फिजम भन्छ है। मेटामोर्फिजम त्यो चेन्ज हुने प्रोसेसलाई चाहिँ के भन्छ मेटामोर्फिजम भन्छ। अब इक्जाम्पल भनेको के हुन्छ, लाइम स्टोन भनेको के थियो तिम्रो अघि सेडिमेन्ट्री रक थियो, त्यो भनेको के भन्छ मार्बल भन्छ। अब ग्रेनाइट भनेको के थियो तिम्रो इग्नियस रक थियो, त्यो भनेको के हुन्छ निस भन्ने रक भन्छ है त, निस भन्ने रक भन्छ। ल ठिक छ। अब त्यस पछाडि यो भनेको मेटामोर्फिक रकको इक्जाम्पल हो। हेर त इन्क्रिजिङ मेटामोर्फिजम, सुरुमा सेल भन्ने रक थियो, त्यसपछि स्लेट भयो, त्यसपछि फिलाइट भयो, त्यसपछि सिस्ट भयो, त्यसपछि जेनेसिस भयो है। यसरी मेटामोर्फिजम बढ्दै बढ्दै जाँदाखेरि तिम्रो के हुन्छ रक पनि चेन्ज हुँदै हुँदै जान्छ क्या। एक किसिमको रक थियो सुरुमा, पछि अर्कै किसिमको रक हुनसक्छ है त। त्यो भनेको चाहिँ के हो तिम्रो मेटामोर्फिजम हो है। त्यस पछाडि के छ अब तिम्रो क्लासिफिकेसन अफ रक भनेको अघि के थियो जियोलोजिकल क्लासिफिकेसन, अब भनेको चाहिँ फिजिकल क्लासिफिकेसन है त। फिजिकल क्लासिफिकेसनमा के हुन्छ स्ट्रेटिफाइड रक भनेको चाहिँ के भन्दाखेरि कुनै पनि रकमा चाहिँ एकदम लेयर बाई लेयर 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 छ होइन, अनि त्यो लेयर लेयर चाहिँ हामीले टुक्राउन मिल्छ भने त्यसलाई के भन्छ स्ट्रेटिफाइड रक्स भन्छ। अनस्ट्रेटिफाइड रक्स भनेको चाहिँ के हो लेयर लेयर पनि छैन, त्यसलाई टुक्राउन पनि मिल्दैन भने त्यसलाई के भन्छ अनस्ट्रेटिफाइड रक्स भन्छ। अनि फोलिएटेड रक भनेको चाहिँ के हो टुक्रिन चाहिँ टुक्रिन्छ, तर तिम्रो के हुन्छ लेयर बाई लेयर टुक्रिन्छ भन्ने जरुरी छैन क्या, एउटा डिफिनेट डिरेक्सनमा टुक्रिन्छ है, त्यस्तोलाई चाहिँ के भन्छ फोलिएटेड रक्स भन्छ है। फोलिएटेड रक भनेको चाहिँ सबै मेटामोर्फिक रकहरू के हो फोलिएटेड रक हो एक्सेप्ट क्वार्जाइट र मार्बल है। अब यहाँ फिगरमा हेरेपछि तिमीहरूले बुझ्छौ। यो भनेको के छ तिम्रो स्ट्रेटिफाइड रक्स है त, यो भनेको के छ तिम्रो अनस्ट्रेटिफाइड रक्स। त्यसपछि यो भनेको के हो फोलिएटेड रक। फोलिएटेड रक भनेको के हुन्छ यहाँनिर तिम्रो जता पनि फुट्न सक्छ, तिमीलाई हान्यो भने जता पनि फुट्न सक्छ, जता पनि स्प्लिट हुन सक्छ, त्यसलाई चाहिँ फोलिएटेड रक भन्छ। अनि यो स्ट्रेटिफाइड रक भनेको के छ तिम्रो लेयर बाई लेयर हुन्छ। अनि यो भनेको चाहिँ तिम्रो के हुन्छ ग्रेनाइट बेसल्ट ट्र्यापहरू भनेको चाहिँ के हो तिम्रो स्ट्रेटिफाइड रक। अनस्ट्रेटिफाइड रक्स हो जो चाहिँ तिम्रो हत्तपत्त लेयरमा टुक्रिँदैन है। यो भनेको चाहिँ एकदम धुलो हुनसक्छ बरु तर टुक्रिन चाहिँ टुक्रिँदैन है, त्यो भनेको अनस्ट्रेटिफाइड रक्सहरू भयो है। अनि अघिको के भयो सुरुको जियोलोजिकल क्लासिफिकेसन, सेकेन्डको फिजिकल क्लासिफिकेसन, अनि केमिकल क्लासिफिकेसन है। यो चाहिँ केमिकल क्लासिफिकेसन भनेको चाहिँ एउटा किन आर्गिलासियस रक भन्छ, त्यो भनेको चाहिँ यदि त्यो रकको बेसिक केले बनेको छ भन्दा क्लेले बनेको छ भने चाहिँ त्यसलाई के भन्छ आर्गिलासियस रक भन्छ। त्यसको बेसिक कन्स्टिट्युएन्ट चाहिँ के छ भने क्ले छ भने त्यसलाई आर्गिलासियस रक, सिलिसियस रक भनेको सिलिका छ भने सिलिसियस रक, अनि क्याल्सारियस छ रक भनेको चाहिँ त्यो लाइम छ भने त्यसमा है, त्यसको बेसिक कन्स्टिट्युएन्ट चाहिँ लाइम छ भने चाहिँ त्यसलाई के भन्छ क्याल्सारियस रक भन्छ है। यो भनेको चाहिँ यसको रक्सको क्लासिफिकेसनहरू भयो है। अब अगाडिको टपिक भनेको चाहिँ के छ एउटा रक साइकल भन्छ है। यो रक साइकल भनेको चाहिँ अलिकति इम्पोर्टेन्ट छ, अलिकति ध्यान दिएर सुन है त। रक साइकल भनेको त अलिकति इम्पोर्टेन्ट छ, अलिकति ध्यान दिएर सुन है त। रक साइकल भनेको चाहिँ इग्नियस रक, मेटामोर्फिक रक र सेडिमेन्ट्री रकमा चाहिँ रक ट्रान्सफर भइरहनु इग्नियस रकबाट मेटामोर्फिक रक हुने, मेटामोर्फिक रकबाट सेडिमेन्ट्री हुने अथवा एकबाट अर्का हुने प्रोसेसलाई चाहिँ के भन्छ रक साइकल भनेर भन्छ है। अब यो साइकल भनेको चाहिँ हाम्रो ल सपोजको लागि के अरे वाटर साइकल भन्छ, के भन्छ वाटर साइकलहरू भनेको त त्यसको ड्युरेसन भनेको के हुन्छ 1 वर्षको हुन्छ, तर यो रक साइकल भनेको चाहिँ के हुन्छ तिम्रो मिलियन्स अफ इयरको चाहिँ टाइम पिरियड हुन्छ है यो रक साइकलको चाहिँ। अब यसको बेसिक प्रिन्सिपल भनेको चाहिँ के भन्दाखेरि यसले चाहिँ के भन्न खोज्छ भने सेडिमेन्ट्री रक भनेको इग्नियस रक र मेटामोर्फिक रक पनि बन्न सक्छ पछि। मेटामोर्फिक रक भनेको अरू दुईवटा जुनसुकै रक पनि हुनसक्छ। अनि के अरे
सेडिमेन्ट्री रक पनि मेटामर्फिक रक र इग्नियस रक जे पनि हुनसक्छ भन्न खोजेको क्या। यो भनेको चाहिँ अब तिमीले बेसिकमा हेर्दाखेरि के भने एउटा सबसे सुरुमा यो साइकल हेर, यो फिगरमा हेर, तिम्रो के छ यहाँनिर, पहिला सुरु सेडिमेन्ट्री रकबाट जाउँ। सेडिमेन्ट्री रक छ है। सेडिमेन्ट्री रकलाई हिट एन्ड प्रेसर भयो भने के हुन्छ, अघि मैले मेटामोर्फिजम भनेको के हो, एक्सटेन्सिभ हिट र प्रेसरले गर्दाखेरि मेटामोर्फिजम हुन्छ नि, मेटामोर्फिक रक बन्छ भनेको थिएँ होइन। सेडिमेन्ट्री रकमा एक्सटेन्सिभ हिट र प्रेसर आयो भने के हुन्छ, मेटामोर्फिक रक भन्छ होइन। अनि मेटामोर्फिक रक भनेको फेरि के हुन्छ, अब तिम्रो मेटामोर्फिक रक भनेको तिम्रो पछि घुमेर गएर के हुन्छ, तिम्रो अन्डरग्राउन्ड जान सक्छ होइन, बिलो द ग्राउन्ड सर्फेस गएर तिम्रो के हुन्छ, म्याग्मा आर लाभा बन्न सक्छ। अनि त्यो भनेको के हुन्छ, फेरि इग्नियस रक बन्न सक्छ। अब इग्नियस रक बनिसके पछाडि फेरि के हुन्छ, भोल्क्यानो पड्किन्छ, म्याग्मा निस्किन्छ, म्याग्मा फेरि सोलिड हुन्छ, त्यसपछि इग्नियस रक बन्छ। त्यो इग्नियस रकलाई फेरि अब घाम पानी गर्दा गर्दै वर्षौँ वर्ष लागेपछि त्यो टुक्रिँदै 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 के हुन्छ, त्यो सेडिमेन्ट बन्न जान्छ। सेडिमेन्ट भनेको के हो, टुक्रा बन्न जान्छ क्या, बालुवाको टुक्रा जस्तो बन्छ। अनि त्यो के हुन्छ फेरि हो त्यसरी नै पानीले बगाएर डिपोजिट हुँदै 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 गएर के हुन्छ, फेरि यहाँबाट फेरि हेर त सेडिमेन्ट्री रक हुने रहेछ है त। अब यो भनेको तिम्रो एउटा बाटो भयो, के भयो, सेडिमेन्ट्री रक भनेको मेटामोर्फिक रकै भयो होइन। तर अब खेर अर्को बाटो पनि हुनसक्छ। अर्को बाटो के हुन्छ, सेडिमेन्ट्री रक भनेको सिधै के हुन्छ, तिम्रो अघि भने जस्तै मेल्टिङ हुनसक्छ। सेडिमेन्ट्री रक तिम्रो मेटामोर्फिजम नभइकन सिधै मेल्टिङ पनि हुनसक्छ, अथवा सिधै घाम पानीले गर्दाखेरि टुक्रा भएर सेडिमेन्ट बन्न पनि सक्छ। भनेको तिनवटा बाटो भयो, हरेकको तिनवटा बाटो हुन्छ क्या, एउटा यो बाटो, एउटा यो बाटो, अर्को यो बाटो है। त्यस्तै तिम्रो के हुन्छ, मेटामोर्फिक रक पनि तिम्रो के हुन्छ, एउटा बाटो भनेको चाहिँ म्याग्मा लाभा बन्न सक्छ। अर्को भनेको के हुनसक्छ हेर त यहाँनिर, वेदरिङ र इरोजन हुनसक्छ। वेदरिङ भनेको के हो, त्यस्तै घाम पानीले गर्दाखेरि टुक्रेर फेरि सेडिमेन्ट बनेर बगेर सेडिमेन्ट्री रक हुनसक्छ। अनि अर्को भनेको चाहिँ के छ, अर्को भनेको यसरी आफै फेरि मेटामोर्फिक रक फेरि मेटामोर्फिजममा जान सक्छ होइन, मेटामोर्फिजममा पनि जान सक्छ। त्यो भयो। अर्को भनेको फेरि इग्नियस रक पनि तिनवटा बाटो छ। एउटा भनेको चाहिँ आफै टुक्रेर सेडिमेन्ट बन्न पनि सक्यो, अर्को भनेको हिट एन्ड प्रेसरमा भएर मेटामोर्फिक रक पनि हुन सक्यो, अथवा फेरि अन्डरग्राउन्ड गएर यो पनि मेल्ट हुन सक्यो है। तिनवटा प्रोसेस हुन्छ क्या, भनेको यो भनेको चाहिँ साइकल जस्तो हो कि। अब यहाँ हेर, यो एउटा फिगर छ, यो भएपछि तिमीले बुझ्छौ है त। यहाँ हेर त, यो भनेको चाहिँ तिम्रो के छ, सबसे सुरुमा यहाँनिर पानी पर्यो है, पानी परेपछि के हुन्छ, पानी परेर बगाएर के हुन्छ, डिपोजिट अफ सेडिमेन्ट हुन्छ। सेडिमेन्ट डिपोजिट भएपछि के हुन्छ, त्यसो वर्षौँ वर्षमा थिचिराखे पछाडि के हुन्छ, सेडिमेन्ट्री रक बन्छ। अब सेडिमेन्ट्री रक यो ग्राउन्ड मुनि के हुन्छ, अनि सेडिमेन्ट्री रक बनिसके पछाडि अब एक्सटेन्सिभ टेम्परेचर र प्रेसरले गर्दाखेरि मेटामोर्फिक रक बन्छ। मेटामोर्फिक रक गएर फेरि यता गएर के हुन्छ, मेल्टिङ हुनसक्छ। मेल्टिङ भएर के हुन्छ, ट्याक्क भोल्क्यानिक इरप्सन भएपछि के आउँछ, इग्निसियस रक भएर सर्फेसमा आउँछ। अनि फेरि इग्निसियस रक भइसकेपछि वेदरिङ, अब घाम पानीले गर्दाखेरि फेरि टुक्रेर के हुन्छ, यहाँ जान सक्छ, टुक्रिन सक्छ। अनि त्यसपछि पानी परेर फेरि इरोजन भएर यो साइकल त घुमिरहेको छ नि त होइन। तर फेरि यस्तै हुन्छ भन्ने जरुरी पनि छ, यो एउटा साइकल हो। त्यस्तै हरेक रकको लागि तिनवटा हुनसक्छ है। यो भनेको चाहिँ तिम्रो के हो, रक साइकल हो है। अब यो मैले नोटमा पनि यो फिगर हालिदिएको छु, तिमीहरूले यसको बारेमा अलिकति स्टडी गर्ने है त। यो भनेको चाहिँ तिमीहरूको फर्स्ट च्याप्टरको एउटा असाइनमेन्ट जस्तो पनि भयो है। यो तिमीहरूले अलिकति आफूले रिसर्च गर्नुपर्छ है। त्यस पछाडि अब प्रोपर्टिज अफ स्टोन भनेको चाहिँ के छ भन्दाखेरि, कस्तो प्रोपर्टिजको स्टोन हुनुपर्छ, स्टोन कस्तो कस्तो प्रोपर्टिजको हुनुपर्छ है। एउटा भनेको चाहिँ के हुन्छ, स्ट्रक्चर भनेको स्ट्रेटिफाइड पनि हुनसक्छ, अनस्ट्रेटिफाइड पनि हुनसक्छ, फ्री फ्रम क्याभिटी हुनुपर्छ भन्नु मतलब त्यो भनेको चाहिँ एकदम पाल भएको रक, क्याभिटी भएको भित्र पाल भएको पोरस रक हुनु हुँदैन होइन। टेक्सचर भनेको एकदम फाइन ग्रेन हुनुपर्छ, कोर्स ग्रेन पनि हुन्छ, तर फाइन ग्रेन भनेको चाहिँ एकदम राम्रो हुन्छ। डेन्सिटी भनेको जहिले पनि 2.4 हुनुपर्छ, 2.4 भन्दा बढी हुनुपर्छ। एपिरियन्स भनेको चाहिँ एकदम फाइन भयो भने, कम्प्याक्ट भयो भने, युनिफर्म र एट्र्याक्टिभ कलर भयो भने राम्रो हुन्छ। स्ट्रेन्थ भनेको चाहिँ मिनिमम अफ 3.5 न्युटन पर एमएम स्क्वायर। अब यो तिमीलाई न्युटन पर एमएम स्क्वायर भनेको चाहिँ थाहा छैन, त्यो भनेको चाहिँ के भने
न्युटन पर एमएम स्क्वायर भनेको चाहिँ तिम्रो यो 3.5 लाई अहिले यति मात्र सम्झिराख कि 35 केजीको लोड चाहिँ 1 एमएम ढुङ्गाले थाम्न सक्नुपर्छ क्या। त्यो भनेको चाहिँ त्यो हो तिम्रो 1 एमएम बाई 1 एमएम को एउटा स्क्वायरले चाहिँ 35 केजीको लोड धान्न सक्नुपर्छ क्या। त्यो भनेको चाहिँ त्यसको स्ट्रेन्थ हो होइन। हार्डनेस भनेको चाहिँ तिम्रो एकदम जति ढुङ्गा जति बढी हार्ड भयो त्यति नै राम्रो हुन्छ होइन। त्यही भएर हार्डनेस भनेको चाहिँ नट लेस देन 14 डोरी टेस्टिङ मेसिनमा टेस्ट गर्दा चाहिँ 14 भन्दा कम हुनु हुँदैन। पोरोसिटी एन्ड एब्जर्प्सन भनेको चाहिँ जति ढुङ्गाले चाहिँ जति पानी सोच्छ त्यति नराम्रो हो होइन। स्ट्रेन्थ घट्छ होइन, त्यसको लोड बोक्न सक्ने क्यापेसिटी घट्छ। त्यही भएर पानी कम एब्जर्ब गर्नुपर्छ होइन। आफ्नो वेटको 5% जति चाहिँ अब्जर्भ गर्न सक्छ, त्यहाँभन्दा बढी चाहिँ अब्जर्भ गर्नु हुँदैन। त्यस पछाडि अब यो कुराहरू सबै पछि डिटेलमा पढ्छौ तिमीहरूले होइन। अहिले अलिकति छाइदिएको मात्रै हो। वेदरिङ भनेको चाहिँ अब घाम पानीले गर्दाखेरि भनेको ढुङ्गाको फेसहरू बिग्रिन सक्छ होइन। ढुङ्गा बिग्रिन सक्छ, जसले गर्दाखेरि चाहिँ वेदर रेसिस्टेन्ट हुनुपर्छ ढुङ्गा। टफनेस भनेको चाहिँ कतिको चाहिँ टफ छ क्या ढुङ्गा, त्यसले इम्प्याक्टहरू कतिको लिन सक्छ भन्ने कुरा चाहिँ टफनेसले डिटर्माइन गर्छ। यो भनेको चाहिँ टफनेस इम्प्याक्ट टेस्ट भन्ने हुन्छ। इम्प्याक्ट टेस्ट गर्दाखेरि चाहिँ त्यसको भ्यालु भनेको 13 देखि 19सम्म आयो भने चाहिँ त्यसलाई के भन्छ, मिडियम टफ स्टोन भन्छ, मिडियमली टफ स्टोन भन्छ होइन। फायरसँग रेसिस्टेन्ट हुनु पर्यो। इजी इन ड्रेसिङ भनेको चाहिँ ढुङ्गाहरू तिम्रो वाल लाउनुभन्दा अगाडि मिलाउँछ नि हो, त्यस्तो मिलाउने प्रोसेसलाई चाहिँ के भन्छ, ड्रेसिङ भन्छ क्या। ड्रेसिङ गर्न सजिलो हुनु पर्यो। अब के हुन्छ, तिम्रो कमलो ढुङ्गा चाहिँ मिलाउन सजिलो हुन्छ, तर के हुन्छ कमलो ढुङ्गा हाम्रो के हुन्छ स्ट्रेन्थ हुँदैन। साह्रो ढुङ्गा मिलाउन गाह्रो हुन्छ, तर के हुन्छ तिमीहरूको त्यसले स्ट्रेन्थ दिन्छ। भनेपछि तिमीहरू एउटा इन्जिनियर भएको नाताले, एउटा ओभरसियर भएको नाताले, टेक्निकल पर्सन भएको नाताले चाहिँ कस्तो खालको ढुङ्गा चाहिँ सुटेबल हुन्छ भन्ने कुरा चाहिँ तिमीहरूले आफै जान्नुपर्छ होइन। कस्ट हेरेर सबै थोक हेरेर चाहिँ तिमीहरूले डिटर्माइन गर्न सक्नुपर्छ। अनि सिजनिङ भनेको चाहिँ तिम्रो के हुन्छ, ढुङ्गा फुटाउने बित्तिकै भनेको त्यो ढुङ्गामा चाहिँ अलिकति मोइस्चर हुन्छ, भन्नु अलिक चिसो हुन्छ होइन। त्यो ढुङ्गालाई चिसो सुकायो भने चाहिँ के हुन्छ, पछि अलिकति बढी स्ट्रेन्थ गेन गर्छ क्या हो। त्यस्तै त्यही प्रोसेसलाई चाहिँ के भन्छ, सिजनिङ भन्छ क्या। ढुङ्गा फुटाउने बित्तिकै सुकाएर त्यसको चिसोपनालाई चाहिँ सुकाइदिनुलाई चाहिँ के भन्छ, सिजनिङ भन्छ है। यो भनेको चाहिँ के हो, अरू प्रोपर्टिज अफ स्टोनहरू हो होइन। यो कुरा चाहिँ तिमीले थाहा पाउनुपर्छ। अब सिम्पल आजको लेक्चर भनेको चाहिँ यति नै होइन। अर्को क्लासमा चाहिँ अब भोलि तिमीहरूको जुम क्लास हुन्छ होइन। तिमीहरूले यसमध्येमा केही कन्फ्युजन भयो भने भोलि मलाई सोध। यसको नोट पनि म हालिदिन्छु, नोट पनि बनाऊ। अनि रक साइकलको बारेमा अलिकति आफूले पनि स्टडी गर है त। ल आज क्लास यति।